नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि पार्टी राजनीतिमा सक्रिय हुन लागेको हल्लाका बीचमा उहाँ चिनको भ्रमणमा जान लागेको भन्ने समाचार सार्वजनिक भएको छ। यो समाचार सार्वजनिक भइसकेपछि यसले राजनीतिक वृत्तमा एक प्रकारको तरङ्ग पैदा गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको सहमतिमा उहाँ चिन जान लाग्नु भएको हो या असहमतिमा भन्ने कुरा एकातिर छ भने अर्कातिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपाको अध्यक्ष बनाएर ओली, प्रचण्ड, माधव नेपाल, विप्लव लगायतका नेताहरू अघि बढ्न तयार छन्। त्यसैले चिनले अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफ्नो देशमा आमन्त्रण गरेर केही दीक्षा दिँदैछ भन्नेहरू पनि त्यति नै छन्। यो हो चाहिँ के, यो मात्रै बजार हल्ला हो या साँच्चै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फेरि फर्कन लाग्नु भएको हो र नेकपाको अध्यक्ष उहाँ बन्न लाग्नु भएको हो? हामी आजको यो संवादमा विशेष गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फेरि फर्किन लाग्नुभयो भन्ने जुन बजार हल्लाका बिचमा उहाँको चिन भ्रमण हुँदैछ भनेर जे भनिन्छ, तपाईँलाई के लागिरहेछ? साँच्चै उहाँ पार्टी राजनीतिमा फर्किन लाग्नुभयो? यो यस्तो हो रोहितजी, मैले तपाईँहरूलाई महिनौ दिन अगाडिदेखि के भन्न भन्दैछु भने चाइना र इन्डियाको बिचमा हामी नेपाल छौँ, हामीलाई हटाएर यिनीहरूले धर पाउँदैन र हामीहरू जति अस्थिर हुन्छौँ दुइटैलाई टाउको दुखाइयो। अहिले इन्डियाले नेपालको नयाँ नीति भनेको छ, पहिलो कुरा एन्टी इन्डियन एक्टिभिटिज नगर्न दिने, चाइनाको पनि त्यही हो नि, एन्टी चाइना कुनै क्रियाकलाप गर्न नदिने, अझ एन्टी तिब्बत भनौँ न उनीहरूको चाहिँ, र त्यसको लागि नेपाललाई पनि आफ्नो खुट्टामा उभिनु पऱ्यो र राजनीतिक स्थिरता नभइकन आफ्नो खुट्टामा उभिन सक्दैन, त्यस कारणले राजनीतिक स्थिरता पनि चाहियो। राजनीतिक स्थिरता किन चाहिँ भएको छैन भन्नुहुन्छ भनेदेखि हामी कहाँमा भ्रष्टाचार, माफिया तन्त्र र चाहिँ के अरे जुन सिस्टम छ हाम्रो संविधानको, जुन इलेक्टोरल सिस्टम छ र पार्टीहरू जसरी फुटेका छन् त्यसले गरिदिँदाखेरि पनि राजनीतिक स्थिरता नहो, यो चिज त्यो चिजको लागि चाइनाले पनि प्रयत्न गर्छ, इन्डियाले पनि त्यसमा साथ दिन्छ, त्यस्तै इन्डियाले पनि प्रयत्न गरेकोमा चाइनाले पनि साथ दिन्छ। तपाईँले भनेको कुरा एकदम सही हो। अब त्यो पोस्टको लागि ओलीजी अनफिट भइसक्नुभयो, उहाँका क्रियाकलाप अहिलेसम्मको राजनीति, यहाँ स्थिरता ल्याउनको लागि पनि कम्युनिस्टहरूलाई एक गर्नु पनि छ, त्यो उहाँको पर्सनालिटीले दिएन, प्रचण्डजीको लागि पनि दिएन, किनभने प्रचण्डजी आफै खिँदै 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 त्यो आफू सबैलाई समेट्न नसक्ने स्थिति भएको हुनाले एउटा अनकन्ट्रोभर्सियल कुनै विवादमा नपरेको, मेरो विचारमा उहाँ प्राइम के अरे राष्ट्रपति हुँदाखेरि पार्टी लाइनमा अलिकता चल्नुभयो भन्ने कुरा मात्रै हो, तर उहाँमा त्यस्तो भ्रष्टाचार गरेको, ठुला स्क्यान्डलमा हात दिएको त्यस्तो चाहिँ छैन। त्यसको भएको हुनाले तपाईँको बुझाइ विद्यादेवी भण्डारी पार्टी राजनीतिमा सक्रिय हुन चाहिरहनु भएको छ, उहाँ चाहनु त्यसमा अन्तर्राष्ट्रिय शक्ति विशेष गरी चिनको पनि त्यो चाहना छ र नेपालका कम्युनिस्ट राजनैतिक दलहरू पनि त्यही चाहन्छन्। म नेपालको कम्युनिस्टहरूले चाहेको छ कि छैन म भन्न सक्दिनँ, प्रचण्डजीले पक्कै चाहनु भएको छैन, माधव नेपालले पक्कै चाहनु भएको छैन, ओलीजीले पक्कै चाहनु भएको छैन, इभन ईश्वर पोखरेल सेकेन्ड ग्रेडकाले पनि नचाहेको हुनसक्छ, किनभने उनीहरू आफूलाई नै प्रोजेक्ट गर्नसक्छ। तर जहाँसम्म चाइनाले गरेको यो चिजमा इन्डियाले पनि किन साथ दिन्छ भने यसले एक प्रकारको स्टेबिलिटी ल्याउने चान्सेस बेसी हुन्छ, फ्र्याक्सन त भएन नि। त्यसपछि यही चुनाव सिस्टममा पनि दुई पार्टी सिस्टम हुन जान्छ, एउटा डेमोक्रेट्सहरूको एउटा खेमा हुन जान्छ, एउटा तपाईँको लेफ्टिस्टहरूको भयो भनेर भने
त्यसले बहुमतको सरकार आउँछ। अनि विद्यादेवी भण्डारीलाई नि पार्टी राजनीतिमा सक्रिय गराएर भनौँ न होइन, गराएर यहाँ राजनीतिक स्थायित्व चिनले चाहिरहेछ, इन्डियाले पनि चाहिरहेछ, साथ दिन्छ होइन, साथ दिन्छ भनेर तपाईँले जे भन्नुभयो, उहाँ पार्टी राजनीतिमा सक्रिय हुँदै गर्दा नि अघि नै मैले जो पृष्ठभूमिमा भने नेकपा या अर्को नाम केही एबिसिडी केही रहला होइन, एउटा सिङ्गो छाता पार्टीका रूपमा के कम्युनिस्टहरूको छाता पार्टीको नेतृत्वका रूपमा चाहिँ उहाँ अगाडि आउनु होला, या यहाँ त थुप्रै छन् नि त कम्युनिस्ट पार्टीहरू होइन, साना टुक्रे टाक्रे बाइसे चौबिसे भने जस्तो, त्यो बाइसे चौबिसे झैँ गरी कुनै एउटा पार्टीको चाहिँ उहाँ लिडर भन्नु होला तपाईँले देखा, उहाँ लेफ्टिस्टको चाहिँ सबैभन्दा ठुलो छाता बोकेर आउनु, केन्द्रबिन्दु केन्द्रबिन्दु सबैभन्दा ठुलो छाता, शान्तिन जस्तो मोहन विक्रम भयो अरू अरू भए तिनीहरूको केही अस्तित्वै छैन नि, अहिले विप्लवहरूले त यो त खरे हुन्। अनि फेरि के तपाईँले यसो भनिरहँदा छाता ठुलो छाता उहाँले बोक्नुहुन्छ, तर त्यो ठुलो छातामा ओत लाग्न चाहिँ प्रचण्ड पनि तयार छैनन्, अघि तपाईँले भन्नुभयो माधव नेपाल पनि तयार छैनन्, केपी ओली पनि तयार छैनन् भने को चाहिँ तयार छ र अनि त्यो ठुलो छाता त्यही आफैले ओढ्ने बस्ने? होइन होइन सुन्नुहोस् न, चर्को घाम लागेपछि छाया खोज्छ अघि, यिनीहरू चर्को घाम भएपछि बरु मेटिन तयार छन्, त्यो छायामा जान तयार छन्, किनभने उनीहरूको आफ्नो इगो आफ्नो आफूलाई जुन चिजले उनीहरूले ठुलो सम्झेको छ, तर अरू त आउँछन् नि, बाहिर बस्ने चाहिँ प्रचण्डजी हुन्छ, ओलीजी हुन्छ, माधवजी हुन्छ, अरू चाहिँ जान्छन्, तर आम कार्यकर्ता भनौँ अहिले तपाईँले भनेको दोस्रो तेस्रो तहका नेताहरू चाहिँ जान्छन्, विद्यादेवी भण्डारी यङ यङ जति र जसको राजनीतिक फ्युचर छ ती सबै त्यो छाता मुनि जान्छ, त्यो घामको ताप सहनै सक्दैन नि। भनेको प्रचण्ड जानुहुन्न, ओली जानुहुन्न, माधव नेपाल जानुहुन्न, उनीहरूको शरीर जाँदैन, उनीहरूको विप्लव पनि नजालन्, विप्लव पनि जानुहुन्न, नजालन, तर विप्लव झलनाथनाल झलान डेट एक्सपायर भएको दबाईसँग के मतलब कुरा गर्नु छ, उहाँहरू जानुहुन्न, गए पनि नगए पनि के फरक छैन भने। अनि अघि तपाईँ हुनुहुन्थ्यो एकैछिन है, अघि तपाईँ हुनुहुन्थ्यो ईश्वर पोखरेलहरू पनि इच्छुक छैनन् होला भन्दा हुनुहुन्छ, किनभने उनीहरूलाई दाग लागिसकेको, अब को चाहिँ जान्छन् त, दोस्रो तेस्रो तहकाहरू हुन्छन्, वार वारी जान्छन्, सुन्नुहोस् न सबै जान्छन्, सबै जान्छ, सबै जान्छ, सबै जान्छ, त्यो जान्न खोज्नुको कारण चाहिँ के हो, जस्तो एकैछिन नबोल्न भने है यहाँलाई मैले, त्यो जान खोज्नुको चाहिँ अब जस्तो माओवादीमा प्रचण्ड रौन्जलसम्म अरू कोही अगाडि बढ्न नसकिने भइयो भनेर, या ओली रौन्जलसम्म अगाडि बढ्न नसकिने भइयो, या माधव नेपाल रौन्जलसम्म अगाडि बढ्न नसकिने भइयो भनेर त्यो उकुस मुकुस भएर जाने कि देशको चिन्ताले जाने, आफ्नो राजनीतिक भविष्य र पहिलो त आफै चिन्ता छ, त्यसपछि जो लिडरसिप छ जस्तो भनौँ न एकछिनलाई भनौँ, हाम्रो विद्याजी हुन्छ उहाँसँग दुई चारजनाको एउटा कोर ग्रुप होला, उनीहरूले तिनीहरूलाई के अरे एक ठाउँमा राख्नको लागि राष्ट्रियता पहिलो कुरा हो, राष्ट्र विकास दोस्रो कुरा हो, तेस्रो कुरा उनीहरूको पनि पोलिटिकल क्यारियर, जस्तो अहिले ओलीजी हुन्जेलसम्म अरूको क्यारियर तपाईँ डेभलप गर्न सक्नुहुन्न, प्रचण्डजी हुन्जेलसम्म तपाईँ कम्पिटिसन गर्न सक्नुहुन्छ, माधवजी हुन्जेलसम्म सक्नुहुन्न, त्यो फ्री कम्पिटिसन भइसकेपछि स्वच्छ र सही विचारधारा भएका मान्छेलाई त्यहाँ नगएर यिनीहरूसँग बसेर आफ्नो जिन्दगी बर्बाद गर्न कसैले पनि चाहँदैन। अनि प्रचण्ड, ओली, माधव नेपाल, विप्लव लगायतकाहरूले चाहिँ यही पार्टीहरू नै चलाइरहन्छन् कि या अब आराम गरेर बस्छन् त? उनीहरू राम्ररी छोड्यो भने छोडे, आफूलाई एडजस्ट गरे परिस्थिति अनुसार, जस्तो अहिले राजा आफूलाई आफूलाई यो व्यवस्थामा एडजस्ट गरिरहेछन् र पो त नेपालमा टिकिराखेका छन् नि त, व्यवस्थालाईमा एडजस्ट कि त गर्न सक्नु पऱ्यो कि त जेल हालिदिन्छन् नि, यिनीहरूको त पास्ट यस्तो छ, कसैलाई हेगमा लगिदिएला, कसैलाई यहाँ भ्रष्टाचारमा के अरे ललिता निवास छ, के अरे गिरिबन्धु छ, के छ के छ, यी सबै त छन् नि त, कि त जेल जाओ कि चुप लागेर बस, अनि सिस्टम त्यो हुन्छ। अनि जस्तो अघि हामीले जुन जुन नेताहरूका नाम लियौँ, प्रचण्डदेखि माधव नेपाल, इभन शेरबहादुरको पनि कुरा गर्नुहोस् न, त्यो चाहिँ मैले किन कुरा गरिरहेको छैन भनेदेखि तपाईँले लेफ्टको मात्रै कुरा गरेको, मैले त कम्युनिस्ट पार्टीहरूको मात्रै कुरा गरिरहेको छु। अनि प्रचण्ड, माधव नेपाल, ओली लगायतका नेताहरू जान चाहँदैनन्,
अघि तपाईँले भन्नुभयो ल विद्यादेवी भण्डारीको नेतृत्वमा हुने एउटा पार्टी है, अनि विद्यादेवी भण्डारीको नेतृत्वमा हुने पार्टी जो बन्छ भनेर तपाईँले भनिराख्नु भएको छ, त्यो हुने पार्टीमा नि विद्या भण्डारी लगायतकाहरूले चाहिँ उहाँहरूलाई समावेश गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? भरसक एभोइड गर्न चाहनुहुन्छ, किनभने त्यो लुतो त बोक्न चाहँदैन नि कोही पनि है, उनीहरू त बोझ हुन्छ क्या कुनै पनि पार्टीको लागि। अब अहिलेका जति पनि पार्टी छन्, तपाईँलाई यो लेफ्टको मात्रै कुरा गरेको होइन कि त्यसको रिपर्केसन डेमोक्रेट्सहरूमा पनि पर्छ, यिनीहरू बोझ भइसके, शेरबहादुरजी कङ्ग्रेस डेमोक्रेट्सहरूको लागि बोझ भइसक्नुभयो, रवि लामिछाने स्वतन्त्र सोच भएका डेमोक्रेट्सहरूको लागि बोझ भइसके, यिनीहरू पनि लेफ्ट र लिबरल लेफ्ट भनौँ न डेमोक्रेटिक लेफ्ट, अब त डेमोक्रेटिक लेफ्टको जमाना छ नि त, त्यसको लागि यिनीहरू बोझ भइसके, किनभने वान म्यान डिक्टेटरसिप चलाउने जुनसुकै पार्टीमा हो। अनि अघि तपाईँ भन्दा हुनुहुन्थ्यो जस्तो यता इन्डियाले पनि साथ दिन्छ, दिन्छ विद्यादेवी भण्डारीको नेतृत्व दिन्छ हुने पार्टी, अब इन्डिया जो चिनको चाहना बमोजिम नेपालमा ठुलो कम्युनिस्ट पार्टी बनाउनका लागि ऊ तयार हुन्छ, साथ दिन्छ, उसले साथ किन दिने? त्यही स्थायित्व भनेर भन्नुभयो, एकैछिन स्थायित्व भनेर भन्नुभयो। जस्तो इन्डिया त कम्युनिस्ट पार्टी ठुलो बनोस् भन्दा पनि बरु यहाँ लोकतान्त्रिक पार्टी चाहिँ ठुलो बनोस् भनेर पो चाहन्छ होला त, बरु उसले ल इन चाइनाले यहाँ कम्युनिस्ट पार्टीलाई एउटा ठुलो कम्युनिस्ट पार्टीको चाहना उसले राख्दै गर्दा इन्डियाले एउटा ठुलो लोकतान्त्रिक पार्टीको चाहना पो राख्ला त, होइन? ठिक हो, अनि किन साथ दिन्छ त इन्डियाले? तपाईँको जुन पोलिटिकल विश्लेषण छ नि त्यो म पनि तपाईँको त्यसको चाहिँ म पनि साथ दिन्छु, समर्थक हो म। किन गर्छ भनेदेखि उसले पनि डेमोक्रेटिक फ्रन्ट बलियो बनाउने इन्डियाले पनि चान्स पाउँछ, चाइनिजले पनि त्यसलाई विरोध गर्न पाउँदैन। यो दुईटा भइसकेपछि ठिक छ, आज लेफ्ट फ्रन्ट चाहिँ बलियो होला डेमोक्रेटिक फ्रन्ट भन्दा पनि, तर पाँच वर्ष शासन गरिसकेपछि उसले डेलिभर गर्यो र नेपालकोलाई प्रस्परस समृद्ध बनाइदिएर यहाँ दुइटै छिमेकीसँग शान्ति भएर कम्युनिस्टले पनि गरिदियो, सरकारले गरिदियो भने पनि इन्डियाले इन्डियाको स्वार्थ त्यसमा छ। भनेको इन्डिया मात्रै नेपालमा स्थायित्व चाहन्छ, चाइनाले पनि चाहेको होइन? मैले मात्रै यो मानेमा भने कि इन्डियाहरू चाहँदैन भनेको नेपालमा स्थायित्वका लागि यहाँ भनौँ न यहाँ डेमोक्रेटिक फोर्स भए पनि या लेफ्ट भए पनि जुन भए पनि होस् भन्ने चाहन्छ, या ऊ डेमोक्रेटिक फोर्स नै चाहन्छ? डेमोक्रेटिक फोर्स नै चाहन्छ नि, तर डेमोक्रेटिक फोर्स पनि त्यस्तै बन्नु पऱ्यो नि। हो, त्यो बनाउनका लागि पो उसले पहल गर्छ होला त, मैले यहाँलाई यहाँलाई सोधेको छु, त्यो बनाउनका लागि उसले पहल गर्छ होला, तर चाइनाको जुन अग्रसरतामा यहाँ विद्यादेवी भण्डारीको नेतृत्वमा एउटा विशाल कम्युनिस्ट पार्टीको त्यो कुरा अगाडि बढ्दैछ भनेर यहाँले त्यो भनिरहँदा इन्डियाले त्यसलाई किन साथ दिन्छ? ताकि ऊ त मैले अघि भने नि यहाँ त उसले डेमोक्रेटिक फोर्स निर्माणका लागि चाहिँ उसले गर्छ होला, जस्तो मानौँ नेपाली काङ्ग्रेस या रासोपा या विभिन्न लोसपा जसपा कुन कुन छन् होइन, या राप्रपा भनौँ, उनीहरूलाई एक ठाउँमा ल्याउनका लागि पहल गर्छ होला, गर्ने नै हो भने गर्छ नि। सुन्नुहोस् न, अहिले इन्डियाले त्यो गर्न थाल्यो भनेर भनेदेखि चाइनिजहरूले त्यसलाई भाँजो हाल्न सक्छ, तर चाइनिजहरूले लेफ्टहरूलाई एक छत्र एक एउटा छाता मुनि ल्याइदिँदाखेरि इन्डियाले गर्दाखेरि त चाइनाले पनि छाता हाल्न पाएन नि त। के हुन्छ भन्नुहुन्छ भने टु पार्टी सिस्टम या टु पोलिटिकल सिस्टममा जाने भयो, एउटा डेमोक्रेट्स हुने भयो एउटा लेफ्टिस्ट हुने भयो, दुइटै मल्टिपार्टी सिस्टममा जाने भयो, दुइटै इलेक्सनमा जाने भयो। यस्तो हो त्यसो भए तपाईँको बुझाइ, चाइनाले जुन फोर्स यहाँ बनाउन खोजिराखेको छ होइन विद्यादेवी भण्डारीको नेतृत्वमा, त्यसमा इन्डियाले साथ दिनुको कारण भनेको चाहिँ ठिक छ तिमीहरूको बनाइसक अनि हामी सुरु गर्छौँ, तिमीहरूलाई अहिले भाँजो हाल्यो भने हामीलाई पनि भोलि बनाउन दिँदैनौ, बरु तिमीहरूले बनाइरहँदा चुप लाग्ने या मौनताका साथ साथ दिने या सक्रियताका साथ साथ दिने त्यो हामी गर्छौँ भनेर त्यो सोचेर अगाडि बढिरह्यो भन्ने, त्यो मात्रै होइन, यो सही दिशामा नेपालमा सही प्रजातन्त्र कायम गर्ने एउटा सही बाटो हो। म एउटा डेमोक्रेट हो, म लेफ्टिस्ट होइन नि, म लेफ्टको सिद्धान्तमा विश्वास गर्दिनँ,
तर यो चिजलाई म किन सपोर्ट गर्दैछु भन्नुहुन्छ भनेदेखि हामीले पनि लेफ्टसँग डाइरेक्ट जोसँग खेल्नुपर्ने हो जुन चुनावको चाहिँ हामीले म्याच खेल्नुपर्ने हो या देश विकासको लागि जो काम गर्नुपर्ने हो हामीले पनि इक्वली अपर्च्युनिटी पाउँछौँ र आफ्नो स्किल देखाउन पाउँछौँ डेमोक्रेट्सहरूले त्यो चिज उनीहरूलाई पनि कर लाग्छ नि देशको हितमा भएन भने त्यसलाई एभोइड गर्छ नि त जनताले यहाँ जस्तो यो राजनैतिक स्थायित्वका लागि चाहिँ लोकतान्त्रिक या कम्युनिस्ट ठुलो शक्ति विशेष गरी जो टु पार्टी सिस्टमको यहाँले कुरा गर्नुभयो त्यसका लागि छिमेकी देशहरू त्यो सक्रिय भइरहेछन् यहाँले यो भनिरहँदाखेरि कतिपयले के भनिरहेछन् भने यहाँको राजनैतिक स्थायित्वका लागि नि न त कम्युनिस्ट न त प्रजातान्त्रिक शक्ति होइन यिनीहरूलाई जे हो यत्तिकै छोड्दैन जे गरिरहेछन् पहिला चाहिँ बरु जो पुरातन शक्ति भन्छन् कतिपयले कतिपयले सिधै राज संस्था भनेर भन्छन् होइन त्यो शक्तिलाई चाहिँ यहाँ त्यो शक्तिको चाहिँ पुनरागमन उनीहरू खोजिरहेछन् भनेर भन्छन् त्यो चाहिँ हो कि होइन त्यो त माइनोरिटीमा छ हेर्नुहोस् नेपालमा पहिलो कुरा म भनिदिउँ अघि हामी कहाँमा के छ राज संस्थाको कुरा चाहिँ र हाम्रो सनातनी सभ्यताको कुरा सनातनी सभ्यताको आधारमा हाम्रो समाजलाई फेरि रिसरेक्ट या मतलब पुनरुत्थान गर्न सकेन र त्यसअनुसारले हाम्रो समाजलाई चाहिँ एक नाश बनाउन सकेन भनेर भने यो देश नै यो समाज नै टुक्रिन्छ हाम्रो पहिलो कुरा त्यो त्यसलाई एक ठाउँमा बाँध्नको लागि गार्जियनको रूपमा राज संस्था हुनसक्छ हेर्नुहोस् तर देश चलाउनको लागि न राजा ले सक्छ न राज संस्थाले सक्छ जब दुई पार्टी सिस्टम भइसकेपछि त्यसमा हार्मोनी ल्याउनको लागि भोलि गएर चाहिँ जातीय दङ्गा नहोस् धार्मिक दङ्गा नहोस् त्यस्तो अवस्थामा न्युट्रल सबैले मान्ने किसिमको चाहिँ एउटा संस्थाको अन्डरमा चाहिँ एउटा छातामाथिको पनि एउटा सपोर्ट छाता चाहिँ राज संस्थालाई कायम गर्न सक्छ तर त्यसको आधार चाहिँ सनातनी सभ्यता हुन्छ अन्त्यमा तपाईँ विश्वस्त हुनुहुन्छ कि विद्यादेवी भण्डारीको नेतृत्वमा एउटा ठुलो कम्युनिस्ट पार्टी नेपालमा स्थापना हुँदैछ भन्नेमा विश्वस्त हुनुहुन्छ या बजार हल्लाका बिचमा तपाईँले आफ्ना विचारहरू पनि राखिरहनु भएको छ एकदमै छोटोमा भनिदिनुहोस् मेरो पर्सनल विचार यो हुनुपर्छ भन्नेमा छु हुनुपर्छ आफ्नो ठाउँमा छ है एकैछिन हुनुपर्छ आफ्नो ठाउँमा छ तर तपाईँ विश्वस्त हुनुहुन्छ भनेर सोधेँ हुनुपर्छ र हुनुहुन्छ म केमा चाहिँ विश्वस्त छु भने यो पनि हुन्छ लेफ्टमा पनि शुद्धिकरण भएर नयाँ नेतृत्वको अन्डरमा आउँछ डेमोक्रेट्सहरू पनि नयाँ नेतृत्वमा डेमोक्रेट्सहरूले पनि एक भएर अगाडि बढ्छ र देशमा सही किसिमको राजनीति हुन्छ र यहाँ सही किसिमको जनताको हित चाहने सरकार आउँछ त्यो चाहिँ म विश्वस्त छु हुन्छ आजको लागि कुराकानी यति नै गरौँ समय दिनुभयो धेरै धन्यवाद हामी थ्याङ्क यू हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार